सर नमस्कार, यो केएमसिडिबी र एमपिएफएलको बारेमा भनिदिनु पऱ्यो भन्नु भएको छ। केएमसिडिबीबाट सुरु गरौँ। केएमसिडिबी कालिका माइक्रो फाइनान्स फन्डामेन्टल्ली थर्ड क्वार्टरको रिपोर्ट चाहिँ आइसकेको अवस्था छैन। अहिलेसम्म सेकेन्ड क्वार्टर रिपोर्ट छ, थर्ड क्वार्टरको रिपोर्ट आउने बेला भएको छ। फाइनल डिसिजन गर्नुभन्दा अगाडि चाहिँ थर्ड क्वार्टर रिपोर्ट कुर्दा बेटर हुन्छ होइन। प्राविधिक रूपमा हेर्नुहुन्छ भने यसले एउटा चाहिँ यसले चाहिँ रेसिस्टेन्स फेस गरेर फर्किएको देखिन्छ। रेसिस्टेन्स भन्दा पहिला जति बढेको थियो त्योभन्दा कम बढेर फर्किएको छ भने चाहिँ अलिकति ट्रेन्ड चाहिँ कमजोर देखियो होइन, पुरानो हाईभन्दा तलबाट फर्केको छ। र एउटा ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन दिएको छ भनेपछि हामी 720सम्मको करेक्सन आउने कुरा चाहिँ एनालाइसिस गर्न सक्छौँ। पहिलो सपोर्ट एरिया त्यो हो। रिपोर्ट राम्रो आयो भने यो यतै कति माथिबाट चाहिँ माथितिर छाला, अन्यथा एकचोटि यसले चाहिँ यो सपोर्ट वा यसलाई पनि ब्रेक दिएर 655सम्मको सपोर्टमा आउने चान्स बढी देखिन्छ। कम्पनी फन्डामेन्टली सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार त्यस्तो निराशाजनक चाहिँ छैन है। आरओए 6 को छ, इपिएस 9, वितरण योग्य मुनाफा 4, 160 को नेटवर्थ भएको कम्पनी हो। 13,03,000 कित्ता 13,03,000 कित्ता चाहिँ यसको पब्लिक सेयरको हिस्सा हो। सो कम्पनी तपाईँले बाई गर्ने बारेमा सोच्नु भएको हो भने यो लेभलमा हेर्नुहोला, 720 को पहिलो सपोर्टको एरियामा तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। तत्कालको लागि भने वेट एन्ड सी गर्ने जोनमा देखिन्छ कि भने यसलाई तपाईँले 790 माथि बोल्नुहुन्छ क्लोज हुन दिनुहोस् कि भने तपाईँले 720 को सपोर्टसम्म आउन दिनुहोस्, त्यो नै सबैभन्दा बेटर अप्सन हुन्छ भन्ने लाग्यो। एमपिएफएल भन्नुभएको छ, एमपिएफएलको कुरा गरौँ। एमपिएफएल मल्टिपर्पज फाइनेन्सको कुरा गर्दा यो पनि नन ट्रेडिङ जोनमा छ। अब यो लेभल भनौँ न 357 को लेभलमा आइसकेपछि आउने रियाक्सन हेरेर बाईको लागि सोच्दा राम्रो हुन्छ भने 378 माथि भोल्युमसहित क्लोज दिन्छ भने अर्को नयाँ बाईको लागि हामी सोच्न सक्छौँ। अहिले तत्काल हेर्दाखेरि चाहिँ यो साइडवेज बसेको अथवा नन ट्रेडिङ जोनमा तपाईँले देख्नुहुन्छ है यो कम्पनीलाई पनि। अब फन्डामेन्टली राम्रो कम्पनी होइन एमपिएफएल, 24,41,000 कित्ता मात्रै सप्लाई भएको, सप्लाई कम भएको हालमा ट्रेडको लागि चाहिँ बेटर नै कम्पनी हो भन्न सक्छौँ अहिले चलेको ट्रेन्डको आधारमा चाहिँ। तर हामीले सपोर्ट वा यो चाहिँ रेसिस्टेन्स एरियामा एउटा राम्रो प्रतिक्रिया नआउँदासम्म हामी इन्ट्री गर्नको लागि हतार नगर्दा हुन्छ अहिले भन्ने देखिन्छ यसमा। सर आज म फर्स्ट भ्युअर्स भन्नुभएको छ गीता बस्नेत म्याडमले, बट जो चाहिँ सेकेन्ड हुनुभएको छ। एनिवे धन्यवाद हजुरलाई कमेन्टको लागि। धोर्ती कस्तो छ सर, घटेको घटेछ भन्नुभएको छ। धोर्ती अब टुप्पोमा पुगेको कम्पनीतर्फ लाग्नुहुन्छ अनि नघटेर के गर्छ त होइन। तपाईँ यस्तो टुप्पोमा पुगेको कम्पनी किन्दाखेरि त अब यही लेभलको अरू कम्पनी सस्तो छ भन्दा सिफ्ट हुने अथवा चाहिँ भनौँ न प्रफिट बुक गर्ने गर्नुपर्छ। अनि एकपटक होइन धेरैपटक तपाईँलाई यसले बेच्ने चान्स पनि दिएको छ। किन दिएको छ भने पुरानो हाईभन्दा अर्को हाई चाहिँ तल बनिसकेपछि यसले चाहिँ अब ट्रेन्ड कमजोर भयो, यसको मोमेन्टम कमजोर भएको छ है भनेर हामी सो यो लेभलबाटै घट्ने सिनारी देखेपछि यहाँ पनि निस्किन सक्नुहुन्थ्यो तपाईँ, फेरि दियो अर्को स्विङमा निस्किन सक्नुहुन्थ्यो होइन। फेरि तल आएको छ सपोर्ट एरिया, एकदम राम्रो सपोर्टको कुरा गर्दाखेरि 370 को एरिया छ। त्यो लेभलमा आयो भने तपाईँले माथि बस्नु भएको छ भने डब्ल्युसिसी कम गर्ने र नयाँ स्विङको लागि वेट गर्नु बेटर हुन्छ भन्ने लाग्छ। दोर्दीको केसमा अहिले 413 को लेभलमा देखिन्छ। कम्पनी फन्डामेन्टली एकदमै कमजोर चाहिँ होइन। यसको लकिङ खुल्ने पिरियड हेर्नुहुन्छ भने 2025 को 7 महिना 22 तारिकमा छ है। 12 मेगावाटको प्रोजेक्ट हो। अब फन्डामेन्टली स्ट्रङ भए पनि अब नभए पनि यतिको हाइड्रोले लाभांश देला अनि खाउँला कमाउँला कम्पाउन्डिङ गरौँला भन्ने खालको सिनेरियो म देख्दिनँ। केवल ट्रेडको लागि नै हो, ट्रेड यस्तै खालकोमा ट्रेन्ड चलेको अवस्था पनि हो। त्यस कारण सपोर्टमा हेर्ने अथवा भोल्युमसहित कुनै रेसिस्टेन्सलाई तोडेर जान्छ भने हामी क्विक इन्ट्री गरेर ट्रेड गर्न सक्छौँ है। अहिलेको लागि यो पनि त्यस्तै खालको जोनमा देखियो। सर यो एमएचसिएल बाई गरियो कस्तो होला भन्नुभएको छ। एमएचसिएल भन्नुभएको छ, एमएचसिएल बलुङ हाइड्रो पावर, यो पनि अहिले नन ट्रेडिङ जोनमा थियो। हजुरले चाहिँ इन्ट्री गर्नुभएछ, भोल्युमसहित घटिरहेको अवस्था नै देखिन्छ। 357मासम्म आउने चान्स बढी देखियो। यो लेभलसम्मको सपोर्टमा आउँछ कि भन्ने लाग्छ। सप्लाई 27,29,000 कित्ता, जब यसले चाहिँ यो सपोर्टलाई ब्रेक दिएको थियो त्यो दिन नै तपाईँ निस्किनु पर्थ्यो भन्ने लाग्छ मलाई चाहिँ। स्टप लस गर्ने जोन थियो यदि माथि किन्नु भएको थियो भने पनि,
पटक पटक बढ्ने प्रयास असफल भइसकेपछि हैन जब लोअर हाईहरू बढ्छन् त्यसपछि हामी त्यो कम्पनीबाट सिफ्ट हुन्छौँ चाहिँ सबैभन्दा बढी बुद्धिमानी हुन्छ ट्रेडिङ स्टकको हकमा हैन इन्भेस्टमेन्ट स्टकहरूमा चाहिँ हामी इन्भेस्टमेन्ट के अरे एभरेज डाउन गर्ने हो तर यस्तो खालको स्टकहरूमा चाहिँ हामी सकेसम्म एभरेज गर्नतर्फ नलागेर स्टपलस गऱ्यौँ भने जितिन्छ भन्ने मेरो धारणा हो कस्तो कम्पनीमा स्टपलस गर्ने कस्तोमा एभरेज गर्ने भन्ने कुरामा पनि हामी अलिकति क्लियर हुनुपर्छ कि जस्तो लाग्छ मलाई तपाईँले यदि कुनै कम्पनीलाई लामो समयसम्म राख्नको लागि भनेर अथवा फन्डामेन्टल राम्रो देखेर बाई गर्नुभयो र तपाईँले सोचेभन्दा बढी घट्यो अथवा 10% बढी घट्यो भने चाहिँ त्यो कम्पनीमा तपाईँले एभरेज डाउन गर्ने हो भने कुनै कम्पनी चाहिँ तपाईँले बाई गर्नुभयो त्यसपछि त्यो कम्पनी चाहिँ खासमा तपाईँले ट्रेडको लागि किन्नु भएको थियो र त्यो कम्पनी चाहिँ तपाईँले सोचेभन्दा बढी घट्न थाल्यो अथवा तपाईँ यो बिन्दुसम्म रह्यो भने चाहिँ मैले यसलाई राख्छु भनेर सोच्ने हो सोचेभन्दा भन्दा पनि ट्रेडिङको लागि त एकदम मजाले एउटा निश्चित बिन्दु हुन्छ त्यो सपोर्टलाई तोड्यो भने चाहिँ म चाहिँ बेच्छु नै भनेर सोच्नुपर्ने हुन्छ त्यसलाई स्टपलस गर्ने भन्ने हुन्छ यस कारणले हामीले कम्पनी आफूले कस्तो किन्दैछौँ भन्दाखेरि चाहिँ कहाँनिर मैले स्टपलस गर्छु र कति घट्यो भने एभरेज गर्छु भन्ने कुराको निर्ख्योल पनि गर्नुपर्छ कम्पनी किनिरहँदा भन्ने लाग्छ मलाई चाहिँ त्यो कुरामा हामी धेरै जसो साथीहरू चुकिरहेका छौँ कि भन्ने फिल हुन्छ यसको बारेमा पनि भने मैले सर टिकटकमा पनि हाल्नु न भिडियो भन्नुभएको छ अब टिकटक चाहिँ चलाउन नै दिएको अवस्था छैन है मैले टिकटक पहिला चलाउँदाखेरि हालेको थिएँ अहिले चाहिँ टिकटक ब्यान्ड छ नेपालमा सो मैले चाहिँ त्यो के विविध तरिका प्रविधि अप्नाएर चाहिँ चलाइरहेको छ भन्ने चाहिँ सुनेको हो बट मैले त्यसरी चाहिँ चलाएको छैन जहिले चाहिँ सरकारले र चलाउनुहोस् भनेर दिन्छ त्यसपछि चलाउला भनेर त्यसलाई चाहिँ त्यत्तिकै छोडिरहेको अवस्था छ सर है सरी भने यसको लागि चाहिँ तपाईँलाई एमकेसिएल होल्की स्टप लस भएको छ एमकेसिएल भनेर मुक्तिनाथ कृषि कम्पनी अब अहिले त त्यति राम्रो सिनारियो देखिएन होल्ड गर्ने अवस्था पनि अब यस्तो फल भइरहेको छ भोल्युम सहित घटिरहेको छ यसमा अलिकति करेक्सन यो लेभल 798 करिब 800 लेभलसम्मको करेक्सन दिने सम्भावना बढी देखिएको छ एउटा त्यो जोनसम्म आएर थामिन्छ कि भन्ने लाग्छ मलाई सिनारियो त्यति राम्रो चाहिँ छैन सर यसमा तत्काल हेर्दाखेरि चाहिँ है 14 लाख कित्ता सप्लाई भएको कम्पनी हो इपिएस कमसेकम पोजिटिभ छ भनौँ 1 रुपियाँ इपिएस नेटवर्थ 91 छ यो सप्लाई कम भएकै कारणले यति माथि सस्टेन भइरहेको अवस्था हो यसलाई ब्रेकडाउन दिन्छ भने हामी 800 अथवा त्योभन्दा तल्लो जोनहरूमा बाइकको लागि हेरौँला अब स्टप लस खासमा यति लामो समय एउटा साइड वाइज गइसकेपछि त्यसलाई तोड्छ भने हामी रुल्सले चाहिँ स्टप लस नै भन्छ तर सप्लाई कम भएको स्टकमा चाहिँ कहिलेकाहीँ झुक्काएर अलिकति तल झारेर पनि फेरि माथि लैजाने दाउ पनि हुनसक्छ त्यस कारणले मैले तपाईँलाई झट्टै स्टप लस गरिहाल्नुहोस् भन्न चाहिँ सकिनँ तर यतिको कम्पनीलाई अब धेरै कित्ता छ भने बरु पार्सियली सेल गरेर चाहिँ यहाँ सेफ भएर बस्न सकियो होइन तर ठुलो लसमा चाहिँ यतिको कम्पनी बेच्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन एउटा स्विङ खाएर भनौँ न ढिलो चाँडो त यहाँनिर आएर बढ्ने हो कि यहीँबाट बढ्ने हो कि जसरी पनि बढ्ने त हो यो कम्पनी होइन यो पुरानो बिन्दुमा एकपटक त पुग्छ नै त्यस कारणले तत्काललाई चाहिँ होल्ड गर्ने बरु धेरै तल आयो भने चाहिँ एभरेज गरेर थप्ने गऱ्यो भने बेटर हुन्छ भन्ने मलाई लाग्छ मेरो धारणा चाहिँ यहाँनिर राखेँ अब डिसिजन चाहिँ हजुरले लिने हो है ल नमस्कार गरेँ सबैलाई स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ सदाझै तपाईँहरूका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ त्यसको लागि युट्युबमा गएर @7 स्टक आइडिया जानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ यसमा तपाईँले सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ त्यसै गरी तपाईँहरू हामीसँग सामाजिक सञ्जाल अर्थात् फेसबुकमा जोडिन चाहनुहुन्छ भने यो स्टक आइडियाज भन्ने नै हाम्रो फेसबुक आइडी पनि रहेको छ यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा लिङ्क पनि छ त्यो लिङ्कमा गएर तपाईँले सर्च गरेर हामीलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ हामीसँग एउटा पेड ग्रुप पनि छ जसमा हामीले सँगसँगै आफूहरूले चाहिँ तपाईँहरूलाई हामी सँगसँगै हाम्रो गाइडेन्समा रहेर ट्रेड तथा इन्भेस्टमेन्ट गराउँछौँ हाम्रो गाइडेन्समा रहेर सँगसँगै अगाडि बढ्न चाहनुहुन्छ भने पेड ग्रुपमा पनि जोडिन सक्नुहुन्छ त्यसको लागि पनि तपाईँले हामीलाई यहीँ फेसबुक आइडीमा चाहिँ रिक्वेस्ट पठाएर जानकारी गराउनुपर्ने हुन्छ है त यति जानकारी बिचमा आफ्नो बारेमा पनि राखेँ फेरि तपाईँका कमेन्टलाई निरन्तरता दिन्छु सर भिएलयुसिएलको स्पोर्टका कतिमा होला भन्नुभएको छ भिएलयुसिएल भिजन लुम्बिनी ऊर्जा कम्पनीको पनि यसले पनि धेरै कम्पनीहरू धेरै साथीहरूलाई प्यानिक बनाएको अवस्था देखेको छु मैले यसमा पनि ब्रेकडाउन भएको छ लामो समयदेखिको सपोर्टलाई चाहिँ यसले ब्रेक दिएको अवस्था छ
थामिने अथवा प्रयास गर्यो तर थाम्न थामिन सकिए सकेन यो कम्पनी पनि है। अब पुग्न त पुगेको थियो, लगभग 600 एरियासम्म पनि पुगेको थियो, अहिले हेर्नुहुन्छ भने 475 भनेपछि करिब 100 अङ्कभन्दा बढीले घटिसकेको अवस्था छ। अब के गर्ने भन्ने सन्दर्भमा चाहिँ मलाई लाग्छ कुनै बिन्दुबाट यदि भोल्युम सहित यो फर्किन थाल्छ भने अब एड गर्ने बेलामा आउँदैछ, यो बिन्दुसम्मको अपेक्षा राख्छ, 450 अपेक्षा पहिलो रहन्छ, त्यो लेभलबाट हामी यसलाई किन्न सुरु गर्दा हुन्छ भन्ने चाहिँ मलाई लागेको कुरा यहाँनिर जोडेँ। अब स्टप लस गर्न पनि धेरै नै ढिला भइसक्यो कि भन्ने लाग्छ। कम्पनीको फन्डामेन्टल अवस्था हेर्नुहुन्छ भने अलिकति केही पोजिटिभ इपिएस भएको कम्पनी हो, 8.91 इपिएस छ, नेटवर्थ 135 छ, यसमा चाहिँ 24 लाख कित्ता हो यसको पब्लिक सेयरको हिस्सा हेर्नुहुन्छ भने प्रमोटर 80% छ र लोकल सेयरको हिस्सा चाहिँ 7.45% रहेको देखिन्छ। सो कम्पनी फन्डामेन्टली पनि ठिकै एभरेज टाइपको कम्पनी चाहिँ हो यो। अब स्टप लस गर्नु चाहिँ अलिकति ढिलो नै भइसक्यो कि भन्ने लागेको अवस्था छ है। हुन त अब धेरै दिन त भएको छैन, यो लेभलमा बेचेको भए पनि धेरै फरक पर्थ्यो, 489 475 भनेपछि अब भोलिको दिनमा पनि यतातिर फेरि जान्छ, फेक ब्रेकडाउन हो कि भन्ने जस्तो पनि देखिन्छ यसमा, यद्यपि भोल्युम पनि आएको कारणले त्यस्तो पनि भन्न सकिएन। मैले पछिल्लो समय के देखिरहेको छु भने धेरै यसो कम्पनीहरूले नै लामो समयको सपोर्ट तोडेर बसिरहेका अवस्थामा छन्। सो त्यस्तो कम्पनीमा अलर्ट चाहिँ रहनुपर्छ र फेरि तल्लो बिन्दुमा एउटा भनौँ न ह्याप्पिली सेलिङ आउने र ठुलो फल हुने त्यसपछि धेरै छिटो बढ्ने सम्भावना रहन्छ यस्तो कम्पनीमा। सर सिक्लेस बाई एन्ड सेल भन्नुभएको छ, सिक्लेस हाइड्रो पावर अहिले चाहिँ बाईको लागि मेरो रिकमेन्ड रहेन है, यसले सपोर्टलाई ब्रेक गरेको छ, तत्कालको लागि वेट एन्ड सी गर्दा राम्रो हुन्छ। छ भने पनि तपाईँले ढिला गर्नुभयो कि बेच्न भन्ने लाग्छ, किनभने जब रेसिस्टेन्स एरियामा यस्तो बेरिस क्यान्डल बनेको थियो त्यति बेला नै हामीले सेल गर्नु पर्थ्यो भन्ने लाग्छ। यसको अहिले चाहिँ इपिएस पनि पोजिटिभ छन त होइन, तर मूल्य पनि त महँगो छ नि त, त्यस कारणले अहिले चाहिँ वेट एन्ड सी गर्दा राम्रो होला। प्रमोटरको लकिङ खुल्ने 25/9/27 हो, त्यो पब्लिक सेयर बेच्दा 11,35,000 कित्ता हो है। अहिले चाहिँ वेट एन्ड सी, बाईको लागि 450 नेरीफेरीमा नआउँदासम्म हतार नगरेकै राम्रो हुन्छ। डब्ल्युएनएलबी बाइङ पोइन्ट भन्नुभएको छ सरले, यहाँ एकजनाले सुझाव पनि दिनुभयो अरुण कुमार सरले, तपाईँले नोइज क्यान्सलिङ माइक्रोफोन युज गर्नुपर्छ माइकको भोल्युम फुल गरेर भन्नुभएको छ। यो सुझावको लागि एकदमै धन्यवाद, र धन्यवाद यति बेला मैले एकजना साथीलाई पनि दिनुपर्छ, कोरियाबाट एकजना साथी मेरो साथी हुनुहुन्छ, आदरणीय मित्र हुनुहुन्छ जित कुँवरजीले मलाई एउटा तपाईँले भने अनुसारकै यो नोइज क्यान्सलिङ माइक्रोफोन पठाइदिनु भएको छ, र मैले आजको भिडियो चाहिँ त्यही माइक्रोफोन युज गरेर रेकर्ड गर्दैछु, कस्तो आइरहेको छ त्यो सल्लाह सुझावको पनि अपेक्षा राखेँ। र उहाँलाई चाहिँ मैले विशेष जित कुँवर आदरणीय मित्र मेरो दाजुलाई धेरै धेरै धन्यवाद दिन पनि चाहेँ यही मार्फत। डब्ल्युएनएलबी बाइङ पोइन्ट भन्नुभएको छ, डब्ल्युएनएलबी 1246 सपोर्ट बिन्दुमा आइसकेको छ यो है, ठुलो फल भयो हेर्नुहोस् त, जसरी बढेको थियो मैले भन्थेँ नि जसरी कम्पनीहरू बढ्छन् लगभग त्यही हिसाबले नै खस्ने पनि गर्छन्, त्यस कारणले बढ्यो भनेर होसियर माथि गरेर किन्नु हुँदैन। अब यसमा यो लेभलमा किन्नेहरूले ठुलो लस गरिसक्नु भएको अवस्था छ, अब चाहिँ सपोर्टको बिन्दुमा आएको छ, यहाँनिर आउने रियाक्सन हेर्नुहोस्, कम्पनी फन्डामेन्टल राम्रो भएर बढेको चाहिँ होइन, यो सप्लाई कम भएकै आधारमा बढेको थियो, त्यस कारणले यस्तो कम्पनीमा अझै पनि भरोसा हुँदैन। यो सपोर्टलाई पनि तोडेर आउँछ भने कम्पनीको सपोर्ट भनेको 1103 लेभल हुन जान्छ है, त्यतातिर आयो भने बल्ल हामी बाइकको लागि सोच्न सक्छौँ, अन्यथा योभन्दा फन्डामेन्टल राम्रो भएका योभन्दा सस्तो मूल्यमा उपलब्ध छन्, हामी माथि माथि गएर किन्न जरुरी चाहिँ मैले देख्दिनँ। इपिएस नेगेटिभ छ, 103 मात्रै नेटवर्क भएको कम्पनी हो, केवल सप्लाई कम भएकै आधारमा यो कम्पनी बढेको थियो, अहिलेलाई वेट एन्ड सी गर्नु बेटर हुन्छ, अब हाई रिस्क लिनुहुन्छ भने त्यो तपाईँको कुरा भयो। शिवम जिसिआइएल बाइजोन भन्नुभएको छ, शिवम सिमेन्टको कुरा गर्दाखेरि अहिले सपोर्टलाई ब्रेक गरेको छ, वेट एन्ड सी गर्नुहोस्, यो ट्रेन्ड लाइनसम्म आउनसक्छ, 480 एरियामा आयो भने त्यति बेलाको रियाक्सन हेरेर बाई गरौँला, तत्काललाई चाहिँ सिनारी बेटर छैन, कि भने चाहिँ यसले 502 माथि भोल्युम चाहिँ क्लोजिङ दिनुपर्ने हुन्छ। घुराई सिमेन्टको कुरा गरौँ, घुराई सिमेन्टको कुरा गर्दाखेरि
यसलाई मैले पहिलो सपोर्ट यहाँनिर मानेको थिएँ 480 को लेभल 87 को लेभल त्यसलाई तोडेको छ र फेरि तल्लो जोनतिर आइरहेको छ अब नजिकको सपोर्टहरू चाहिँ हेर्नुहुन्छ भने एउटा यो जोनलाई हामी 460 को लेभललाई हामी मान्न सक्छौँ एउटा सपोर्ट 460 को लेभलमा आउँछ भने बाइकको लागि तपाईँ तयार हुने हो त्यहाँनिरबाट सकारात्मक रियाक्सन आउँछ भने तपाईँ हामी बाइकको लागि इन्ट्री गर्न सक्छौँ भने एकदम राम्रो सपोर्टको कुरा गर्दाखेरि 446 को लेभलमा छ यो लेभलमा हेर्नुहोला है बाइकको लागि चाहिँ गुरु नमस्कार धन्यवाद भन्नुभएको छ नमस्कार सर जिएफएल कतिमा बाइकहरू दाम हुन्छ भन्नुहुन्छ जिओएफएल चाहिँ मैले भनिरहेको छु कि यो प्राविधिक विश्लेषणमा अलिकति मेल खाँदैन है यो कसैले चलाइरहेको स्टक हो होइन त्यस कारणले प्राविधिक विश्लेषण ठक्कै चाहिँ मेल खाँदैन मैले मेरो आफ्नो पर्सनल भ्यूको कुरा गर्दाखेरि चाहिँ अब तपाईँ उच्च जोखिम लिएर जानुहुन्छ भने तपाईँको अलग कुरा भयो तर नयाँ लगानीकर्तालाई यो कम्पनीभन्दा अरू बेटर अप्सनहरू चाहिँ अब यो धेरै महँगो भइसक्यो कम्पनी फन्डामेन्टल्ली यो सेक्टरमा चाहिँ राम्रो हो तर योभन्दा बेटर कम्पनीहरू छन् थर्ड क्वार्टर रिपोर्ट चाहिँ अलिक खस्किएर नै आएको छ है जिएफएलमा चाहिँ तपाईँ हेर्नुहुन्छ भने हामी यसको एकचोटि रिपोर्ट पनि हेरौँ के छ त जिएफएलको रिपोर्ट राम्रो आयो या नराम्रो आयो मलाई लाग्छ जहाँसम्म यसको रिपोर्ट त्यति राम्रो आएको छैन ल हेर्नुहोस् अब जिएफएलमा जाने कि नजाने अब ट्रेडको लागि जोखिम लिने कुरा आफ्नो ठाउँमा रह्यो होइन गोर्खाज फाइनेन्स लिमिटेडले चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकमा 5,48,00,000 रुपियाँ कुदनाको आर्जन गरेको छ यो गत वर्षको यसै अवधिको तुलनामा 40% कम हो गत वर्षको यसै अवधिमा फाइनेन्सले 9,15,00,000 रुपियाँ कुदनाको कमाएको थियो गत वर्ष गोर्खाज फाइनेन्सले 6,90,00,000 रुपियाँ इम्पेरिमेन्ट चार्ज रिभर्स गरेको थियो अहिले उक्त चार्ज बढेको छ त्यसैले नाफामा असर परेको हुन्छ चैतसम्म फाइनेन्सको इम्पेरिमेन्ट चार्ज 2,01,00,000 रुपियाँ रहेको छ यता 25,47,00,000 रुपियाँ रहेको खुद ब्याज आम्दानी 23,51,00,000 रुपियाँ कायम भएको छ यस फाइनान्सको निष्क्रिय कर्जा दर 6.77% बिन्दुबाट बढेर 14.50% पुगेको छ भनेपछि यस्तो डरलाग्दो र भयानक अवस्थामा एनबिएल पुगेको कम्पनीमा अब तपाईँलाई म कसरी चाहिँ तत्काल बाइकको लागि सुझाव दिन सक्छु होइन त्यो चाहिँ सक्दिनँ मैले अब तपाईँले बाँकी जोखिम लिने ट्रेडको लागि मोमेन्टम आउँदा जाने नजाने त्यो डिसिजन चाहिँ हजुरले गर्ने हो तर नयाँ लगानीकर्ता कमसेकम यस्तो अवस्थामा पुगेको कम्पनीभन्दा केही फन्डामेन्टल कम्पनी हेर्नु जरुरी हुन्छ कि भन्ने मेरो सुझाव रह्यो है त अब बाइकको लागि जान्छु प्राविधिक रूपमा सपोर्ट कहाँनिर छ भन्नुहुन्छ भने पहिलो सपोर्टको लेभल नै 800 बिन्दु हो है त्यो बिन्दुमा केही सकारात्मक रियासन आउँछ भने तपाईँ हेर्न सक्नुहुन्छ अब यसको वाञ्छित सपोर्ट होइन मेरो हिसाबले चाहिँ अहिलेको रेन्जमा केही हदसम्म लजिकल्ली पनि मिल्ने सपोर्टको कुरा गर्नुहुन्छ भने 575 को लेभल हो यो लेभलमा आयो भने बल्ल हामीले किनौँ कि भनेर सोच्न सक्छौँ म चाहिँ यो कम्पनीमा तत्कालको लागि नजानुको लागि सुझाव दिन्छु सुझाव निर्णय भने तपाईँको आफ्नो रहन्छ है उच्च जोखिम लिएर जानेहरूलाई त केही पनि गर्न सकिँदैन फेरि जहाँ बढी जोखिम हुन्छ गेन हुने सम्भावना पनि त्यही पनि हुन्छ त्यो कुरा पनि बुझ्नुपर्ने हुन्छ धन्यवाद गुरु भन्नुभएको छ नमस्कार एन्ड धन्यवाद एसबिआइसी बाइनेन्स सपोर्ट भनिदिनुहोस् भन्नुभएको छ तपाईँ ट्रेडको लागि जाँदै हुनुहुन्छ भने पनि कुनै कम्पनी यदि तपाईँ ट्रेड गर्नको लागि खोजिरहनु भएको छ भने कमसेकम अलिक सस्तो मूल्यको खोज्नुहोस् कि सप्लाई कम भएको मात्रै हेरिरहँदाखेरि पनि सप्लाई कम छ भनेर टुप्पोमा पुगेको कम्पनीमा जाँदा के हुन्छ त भन्दाखेरि तपाईँ यो कम्पनी एउटा इक्जाम्पलको रूपमा हेर्नुहोस् WNLB भन्ने कम्पनी सपोर्ट कम भएकै कारणले त हो यति पुगेको होइन सपोर्ट कम छ जाउँ जाउँ 2000 पुग्छ भनेर लागेका साथीहरू त्यहाँ फस्नुभयो नि त होइन हिजोको दिनमा यहाँनिर हुँदाखेरि किन्नुहुन्छ भने म पनि यसमा सहमत हो होइन तर ठुलो स्विङ गइसकेपछि सप्लाई कम छ भनेर पनि टुप्पोमा गएर फस्ने होइन भन्ने मात्रै मेरो सुझाव हो है यसलाई चाहिँ अन्यथा बुझ्नुहुने छैन भन्ने चाहिँ मलाई लाग्छ एसजिआइसी बाइरेन्स भन्नुभएको छ सानीमा जिआइसीको सपोर्ट नजिकमा आएको छ है यो सपोर्टमा आएकोमा पनि हामी बाई गर्न मिल्छ तपाईँले यसलाई वाचलिस्टमै राख्नु भयो आजको वाचलिस्टको रूपमा एउटा कम्पनी यो पनि रह्यो है एसजिआइसी अब यहाँबाट घट्छ भने धेरै घट्ने ठाउँ 488 लेभलमा देखिन्छ तर अहिले पनि एकदमै सपोर्टको बिन्दुमा चाहिँ हो यो कम्पनी नन लाइफ एज अ होलमा पनि सपोर्टको नजिक आइरहेको अवस्थामा यसरी सपोर्टको नजिक आएको कम्पनी किन्नमा चाहिँ रिक्स र रिवार्डको रेसियो लगाइरहेको छ भने मजाले रिक्सभन्दा रिवार्ड बढी देखिन्छ है मैले भने नि जिओएफएल जस्तो कम्पनीमा जानुभन्दा त यस्तो कम्पनीमा जानु कति हो कति बेटर हुन्छ भन्ने मेरो सुझाव रहन्छ बाई रेन्ज मैले भनिदिएँ अहिले पनि तपाईँले पार्सेन्ट एड गर्न मिल्ने पहिलो सपोर्टमा आइसकेको छ
एम एस सी एल 17% लगे प्लस भैस एवरेज करने कि सेल करने भाषा मैं खुला नहीं होगा मैं खुला तो मैं अगि नहीं भनी सकें अब बेचने बेला तब को तरी सकते अब सपोर्ट को नजिक आए थे थप्ने एवरेज डाउन करने बेचना को लगी कुरे बस्ने तो बेटर अप्सन होता सर जोशी और निफ्रा को बाई जोन भाई भाषा जोशी को बाई जोन लामो समय को सपोर्ट लाई रेस्पेक्ट गरेको छ र भोल्युम सेट बढेको छ रिस्क लिएर अहिले पनि तपाईले 328 मुनि चाहिँ भोल्युम सेट ब्रेक दिन्छ भने स्टप लस गर्छु भन्ने हिसाबले तपाईले अहिले पनि बाई गर्न मिल्ने जोनमा देख्छु मैले जोशीलाई निफ्रा भनेको छ नेपाल इन्फ्रास्ट्रक्चर बैंक चाहिँ अहिलेको लेभलमा एउटा सपोर्टलाई तोडेर बसेको अवस्था छ अहिले वेट एन्ड सी गर्नुस् कि भने 200 माथि भोल्युम सेट सस्टेन हुन दिनुस् कि भने चाहिँ तपाईले तल्लो जोन खोल्नुस् त्यो भनेको पहिलो सपोर्ट 190 र दोस्रो सपोर्ट 182 छ आरएनजीसीएल र एनजीपीएल कतिमा बाई गर्ने भन्नु भएको छ राति आइदो पालको कुरा गर्दा 310 है 310 को सपोर्ट तिर आयो भने हामी सोचौं न यसको लागि बाई गर्नको लागि 319 पनि सानो तिनो सपोर्ट छ तर मलाई लाग्छ कम्पनीले 310 सम्म चाहिँ सजिलै आउने सम्भावना बोकेको छ त्यो लेभलमा हेर्नुस् तपाईले है अनि एनजीपीएल भन्नु भएको छ न्यादि ग्रुप अफ कम्पनी एनजीपीएल को कुरा गर्दा 295 को लेभलमा छ सरी सपोर्ट को कुरा गर्दा 295 मा छ त्यो लेभलमा आयो भने रिएक्सन एन्ट्री गरौँला तत्काल लागि चाहिँ नन ट्रेडिङ जोनमा छ क्वेरेन्सी गर्नुस् एनटिसी एसबीआई र नेपाल बैंक एनालाइसिस गरिदिनुस् भन्नु भएको छ एनटिसी लङ टर्मको लागि बाई जोनमा छ है एनटिसी लङ टर्मको लागि बाई जोनमा छ यो लेभलमा बाई गर्न सकिन्छ यद्यपि सपोर्टलाई ब्रेक दिएको छ वेटेन्ड सी गर्दा बेटर होला यो लेभलसम्म आउन सक्छ 799 800 बिन्दुतिर तपाईँले यसलाई अहिले पनि 30% जति त बाई गर्न सक्छौँ हामी यो लेभलतिर है बुझाले अर्को सोध्नु भएको छ एसबीआई र एनबिएल अब एसबीआईको बरु ठिक ठिकै खालको रिपोर्ट आएको होइन एनबिएलको छ एसबिआई 271 छ यसको रिपोर्ट ठिकै छ धेरै नखस्केला भन्न पऱ्यो है एसबिआई त्यति धेरै पनि खस्केर नजाला भन्ने लाग्छ अब चाहिँ यही लेभलमा पनि तपाईँले टोटल बाई गर्नेको 30% बाई गर्न सक्ने जोनमा चाहिँ छ अहिले एसबिआई ब्याङ्क 30% तपाईँले टोटल बाई गर्ने पर्सेन्टको 30% बाई गर्दा हुन्छ यो लेभलमा यसको थर्ड क्वार्टरको रिपोर्ट अनुसार यसमा अपडेट गरेको रहेछ एसबिआईको है कम्पनी त्यस्तो नराम्रो चाहिँ छैन ठिकै एभरेज टाइपको कम्पनी हो नेपाल ब्याङ्क लिमिटेडको चाहिँ रिपोर्ट एकदम नराम्रो आएको छ अहिले फोर्थ थर्ड क्वार्टरमा अझै पनि घट्ने चान्स बढेर गएको छ सो वेट एन्ड सी गर्नुहोस् यसले तल्लो बिन्दु लगभग 200 त सजिलै आउला त्योभन्दा पनि तल जान पनि सक्छ त्यस कारणले हतार नहोस् किनभने थर्ड क्वार्टर रिपोर्ट राम्रो आएको छैन वितरण यदि मुनाफा नकारात्मक छ नेटवर्क चाहिँ राम्रो छ 246 छ होइन इपिएस चाहिँ जम्मा 1 छ त्यस कारण हतार नगर्नुहोस् घटुन्जेल घट्न दिनुहोस् त्यसपछि बाई गर्ने बारेमा सोचौँला यो कम्पनीमा है त अनि अर्को सोच्नु भएको छ सोध्नु भएको छ एचएचएल 405 आइएचएल 389 को बाई छ भने एचएचएल 405 हिमालयन माथि पर्नुभएछ तपाईँ है तपाईँ अहिले माथि परेर बस्नुभयो तपाईँ यो लेभलमा फस्नुभएछ एनिवे अब सपोर्टको नजिकतिर आउँदैछ यो कम्पनी 338 320 लेभलमा आयो भने फेरि बाई गर्ने भनेर सोच्नु होला यो कम्पनीको सप्लाई स्पिड 19,68,000 किता हो 12 मेगावाटको प्रोजेक्ट हो यो यसको चाहिँ इपिएस नेगेटिभमा छ नेटवर्क चाहिँ 73 रुपियाँ मात्रै छ कम्पनी फन्डामेन्टल राम्रो छैन ट्रेडको लागि पनि हामी सपोर्ट गरेर बस्दाखेरि बेटर होला है अनि तपाईँले यसमा किनिसकेर भन्नुभयो कि जस्तो पनि लाग्यो 405 बाई अब तल आउँदाखेरि एभरेज गरेर बाहिर निस्किने बारेमा सोच्नु होला अब चाहिँ एमसिएचएल चुस आइएचएल पनि भन्नुभएको छ 399 किन्नु भएको छ इङ्गुआइड यो पनि सपोर्ट नजिक आउँदैछ है यसलाई पनि अब एकदिन भनेपछि तपाईँले किनेको बिन्दु खासै माथि छैन वेट एन्ड सी गर्नुहोस् होल्ड नै गर्नुहोस् भएको चाहिँ अर्को लेख्नुहुन्छ
एमसीएचएल र जोसीसीएल टार्गेट भन्नुभएको छ। मेन्सियमको चाहिँ फर्स्ट टार्गेट भएको अवस्था हो है, 400 बिन्दु लगभग हिट भएको अवस्था हो। अब चाहिँ केही करेक्सन आयो, लगभग तपाईँको 380 करेक्सन आयो भने नयाँ हाई बनाउने चान्स बढी देख्छु। तत्कालको लागि भएको प्रफिट बुक गर्ने, एउटा करेक्सन कुर्ने र फेरि नयाँ भएको लागि तयार हुनु, त्यो सबसे बेटर अप्सन हुन्छ कि मेन्सियममा भन्ने लाग्छ। तत्कालको लागि पुरै नगरे पनि 50%सम्मको चाहिँ प्रफिट बुक गर्दा राम्रो हुनसक्छ। त्यसै गरी यस्तै जोशी भन्नुभएको छ, जोशीको पहिलो टार्गेटको कुरा गर्दा, जोशीको पहिलो टार्गेटको कुरा गर्दा 362, त्यसपछि 381 अनि 400 लेभल, यीहरू चाहिँ जोशीका टार्गेट हो। सर यस्तै घटिरहने हो भने त डुबे त अलिअलि भएको सबै सम्पत्ति सेयरमा हालेको छु भन्नुभएको छ। डुबिँदैन सर, डुबिँदैन, जसरी घटेको छ त्यसरी बढ्ने पनि छ। आशावादी बन्नुहोस्, होपफुल बन्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, चिन्ता नगर्नुहोस् है। त्यसले चिन्ताले हामीलाई सताउँछ, चिन्ताले भनिन्छ नि चिन्ता धेरै ल्यायो भने त चितामा पुगिन्छ। सो तपाईँले बजारबाट इन्जोय लिने हो हरेक परिस्थिति, नट ओन्ली इन मार्केट के, तपाईँ जहाँ जसरी जस्तो अवस्थामा हुनुहुन्छ त्यो अवस्थाबाट इन्जोय लिएर रमाउँदै अगाडि बढ्न सक्नुहोस्। त्यो नै सबैभन्दा एउटा भनौँ न जीवनको एउटा खुसी प्राप्त गर्ने एउटा सजिलो तरिका हो। मार्केटको बारेमा चिन्तन चाहिँ गर्नुपर्छ, धेरै चिन्ता चाहिँ लिनु हुँदैन। सो पोजिटिभ भाइब पैदा गरौँ न तपाईँ हामी सबै मिलेर, मार्केट राम्रो हुन्छ भन्यो भने न मार्केट राम्रो भन्ने हो। यसरी तपाईँले कमजोर कुरा गरेर त मार्केट राम्रो हुन सक्दैन सर, सबैले तपाईँ जस्तो कमजोर तरिकाले सोचिदिने हो भने त बर्बाद हुन्छ। सो हामी सबै स्ट्रङ तरिकाले मार्केटलाई सोचौँ भन्ने मेरो एउटा अनुरोध पनि रहन्छ यहाँनिर। सर नरिसाउनु होला, यो बजार घट्नुको कारण पनि साना लगानीकर्ताले सेल गर्नाले पनि होला है, यहाँ ठुला लगानीहरू नदिएको कारणले बजार घटेको मेरो विचारमा भन्नुभएको छ। साना लगानीकर्ताले बेच्दैमा किन्दैमा त्यति ठुलो अन्तर असर पर्दैन सर। हुन त अब अहिले ट्रेडिङ स्टकहरूमा चाहिँ अब साना लगानीकर्ता मिलेर गरेको ट्रेडिङमा त्यो हुनसक्छ, तर बिग मनीको हातमा नै बजार हुन्छ। यो नेपालको सन्दर्भमा मात्रै होइन, यो विश्वकै कन्टेक्स्टमा सेयर मार्केट चाहिँ बिग मनीकै हातमा चाहिँ चल्ने चिज हो। त्यस कारणले हामी चाहिँ उनीहरूको पच्चापहरू पछ्याउँदै अगाडि बढ्ने हो, उनीहरूलाई उनीहरूको पछि पछि लाग्ने, उनीहरूभन्दा चाँडै निस्कने, उनीहरूभन्दा चाँडै किन्ने प्रयास गर्ने हो हामीले होइन। त्यो गरेर नै हामीले त्यो पच्चापहरू पछ्याउँदै हामीले प्रफिट गेन गर्न सक्छौँ भने हामी चाहिँ अरूभन्दा स्मार्ट भइयो है। स्मार्ट नबनिकन यो बजारबाट कमाउन चाहिँ एकदमै गाह्रो छ। सेयर सबै खाएर नेपाल के भन्नुभयो, कुरो बुझ्न गाह्रो भयो। जेबिपिएल सेल के होलो सर, सेल कतिमा बाई कतिमा गर्ने होला भन्नुभएको छ। जेबिपिएलको पनि रिपोर्ट राम्रो हुन सकेन होइन, त्यसै राम्रो आएको छैन। सो एकदम यसले सपोर्टलाई ब्रेक दिएर ग्याप अप डाउन भएको छ है, ग्याप सही डाउन भएको छ। यो लेभल 270 आयो भने चाहिँ हामी बाईको लागि हेर्न सक्छौँ। तत्कालको लागि चाहिँ अब 81-10 रुपियाँको लागि स्टपलस गर्ने कुरा भएन, वेट एन्ड सी गर्ने। यो लेभल 270 आयो भने चाहिँ हामीले बाईको लागि सोच्न सक्छौँ भन्ने लाग्छ है त। सर नमस्कार, एसटिएलपिएसएल 738 बाई गरेँ तर नराम्रोसँग फसिकेँ, के हो सर बताइदिनुहोस् भन्नुभएको छ। एसटिएलपिएसएल फस्नु भएको छैन सर, यो कम्पनीमा फसेँ जस्तो लाग्दैन। 722 फल चाहिँ अब राम्रै आयो भने तपाईँको लगभग 776 पुगेको, अझै पनि घट्ने सम्भावना पनि बढी देखिन्छ। यसमा कतिसम्मको फल आउन सक्छ भन्नुहुन्छ भने 700 बिन्दु पहिलो सपोर्ट र 666 दोस्रो, यो बिन्दुभन्दा तल चाहिँ कुनै हालतमा जाँदैन। बाई चान्स तपाईँले किनेको कम्पनी यो लेभलमा आयो भने चाहिँ जति छ त्यतिकै त थपेर बस्नु होला। कम्पनीको इपिएस 15 छ, 114 नेटवर्क छ, यो चाहिँ मर्जरमा जाँदैछ, त्यस कारणले पनि यसमा अलिकति सेलिङ आएको हो कि भन्ने लाग्छ। तर 1:1 रेसियोमा जाँदै हो मर्जरमा, त्यस कारणले किट्टा चाहिँ घट्दै जति छ त्यति नै रहन्छ। त्यही पनि कारोबार रोका हुन सक्ने सम्भावनाले पनि लगानीकर्ताले अलिक सेल गर्ने देखिन्छ, अलर्ट चाहिँ रहनुपर्छ। अब मर्जरको लागि बुकलोज मिति भने तय भएको छैन, मर्जरमा जाने कुरा चाहिँ छ यसको है। सिकेएसएल 556 बाई, सिकेएसएलको 556
चिरकुवा अब होल्ड गर्ने अब धेरै बेच्नतर्फ नलाग्दा हुन्छ। चिरकुवा पनि धेरै घटिसक्यो, करिब 700 को नियर पुग्यो कम्पनी, अहिले 525 आइसकेको छ। कम्पनी 20% पब्लिक सेयर भएको कम्पनी हो, यसमा फन्डामेन्टल अवस्था चाहिँ अब यहाँ देखाएको छैन खासै। ट्रेडको लागि मोमेन्टम सृजना हुन थाल्यो, सुरु हुन थाल्यो भने हामी क्विक इन्ट्री गर्न पनि सक्छौँ है यो कम्पनीमा। अहिलेलाई चाहिँ वेट एन्ड सी गर्ने, माथि बस्नुभएको छ भने अब बिस्तारै थप्ने बेला चाहिँ है 500 को नियर धेरै तल आयो भने यो भने लाग्छ, 501 आउला कि भन्ने चाहिँ लाग्छ, बढी आयो भने चाहिँ है, अन्यथा यही बिचबाट फर्किने चान्स बढी देखिन्छ। जियुएफएल हुर्जाको बाई जोन हेर्दिनु ल भन्नुभएको छ, जियुएफएल हुर्जा जियुएफएल र हुर्जाको कुरा गर्दा अहिले चाहिँ वेट एन्ड सी गर्नुहोस् जियुएफएलमा भन्ने कुरा मैले अघि नै भनिसकेँ। जियुएफएलको बारेमा क्लियरली अनि डिटेलमा कुरा पनि भयो, खासै बाईको लागि रिकमेन्ड आउँदैन जियुएफएलमा। हुर्जा बरु सपोर्टको नजिकमा आएको रहेछ, यो सपोर्टमा आउने रियाक्सन हो, यसलाई ब्रेकडाउन दिन्छ भने निस्किने हो, हेर्नुहोस् स्टप लस गर्नै पर्छ, यो लेभलसम्म आउनुसक्छ 260 को लेभलसम्म, त्यो लेभलतिर आयो अब यहीँबाट भोल्युम सहित बढ्न थाल्यो भने पनि हामी हेर्न सक्छौँ। एक दिन राम्रै बढेको थियो, त्यसपछि लगातार घटेको छ, अब यो दिन चाहिँ अब नेपाली हाम्रो ठेट भाषामा टोपी लगाइएको देखिन्छ। 3 दिनमा हायर प्राइस रिजेक्सन भएसँगै ठुलो फल आएको छ यसमा, अहिले पनि सपोर्टमा छ, यसलाई ब्रेकडाउन दिन्छ भने कम्पनी हामीले अलिक तल्लो मूल्यमा पाउन सक्छौँ। अब यहाँबाट भोल्युम चाहिँ बढ्न सुरु गर्छ भने ट्रेडको लागि हामी इन्ट्री पनि गर्न सक्छौँ है। यसको सप्लाई यसमा के हुन्छ, 900,000 किता हो, 22 को 5 महिना 21 तारिकमा यसको लकिङ खुलिसकेको छ। हाइड्रो लिनु सर्ट टर्मको लागि, सर नमस्कार, सर्ट टर्मको लागि कुन हाइड्रो किन्दा हुन्छ कि नन लाइफ कुनै किन्दा हुन्छ? सर्ट टर्मको लागि अब हाइड्रो नन लाइफ बोथ ठिक छ होइन, हाइड्रोमध्ये पनि मैले एउटा तपाईँलाई वाच लिस्ट दिन्छु, बिडिसी हेर्नु सक्नुहुन्छ हजुरले, यो कम्पनीलाई हेर्नुहोस्, 350 को नेरफेरीमा क्याच गर्न सक्नुहुन्छ भने पार्सियली किन्न सुरु गर्नुहोस् होइन, सपोर्ट यतै छ। यहाँबाट यसले ब्रेकआउट दिन्छ भने एउटा राम्रो स्विङ जाने सम्भावना बढिदेखेको छु। एक नम्बरमा यो कम्पनी तपाईँलाई देखाएँ, अर्को चाहिँ एससिएससी श्वेत गङ्गा हाइड्रो पावर पनि वाच लिस्टको रूपमा राखेर हुन्छ, यसमा चाहिँ यही लेभलमा ठुलो फल आयो भने 300-200 आउन सक्ने सम्भावना बढी छ, अन्यथा यतैबाट राम्रो पर्ने चान्स बढी छ है। यो लेभलमा चाहिँ कमसेकम 360 चाहिँ सजिलै पुग्ने वातावरण देखिन्छ, त्योभन्दा माथि त्यति बेलैको अवस्थाबाट चाहिँ विश्लेषण गरौँला होइन, तत्कालको लागि एउटा वाच लिस्टको रूपमा दिएँ। लाइफ र नन लाइफबाट पनि एकाध कम्पनी राख्दा हुन्छ, जस्तो लाइफबाट पिएमजेलाई तपाईँले राख्न सक्नुहुन्छ, सपोर्टमा छ होइन, सपोर्टमा भक्कै कम्पनी चाहिँ राख्नुपर्छ भन्ने लाग्छ। अर्को चाहिँ QAIL, यो पनि सपोर्टको नजिक छ ठ्याक्कै, अनि अर्को SGIC, यति कम्पनी चाहिँ तपाईँले ट्रेडिङको लागि वाच लिस्टमा राख्न मिल्छ भन्ने चाहिँ लाग्छ है। 4 वाच लिस्ट पनि दिएँ आजको लागि, सन्डेको लागि लो जोनमा आएको स्टकको वाच लिस्ट बनाइदिनु भन्नुभएको छ, ल मैले यही नै वाच लिस्ट 4 कम्पनी वाच लिस्टको रूपमा दिएँ है। सर नमस्कार, यहाँको एनालाइसिस धेरै राम्रो छ, म यहाँको नियमित श्रोता हुँ, डिभेन्चरको बारेमा भनिदिनु न सर, पोर्टफोलियोमा कुन लाग्दा ठिक होला? मेरो विचारमा है अहिले हामी डिभेन्चरतिर लगानी गर्ने बेला हो किन सर, किनभने सेयरहरूमा यति तल हेरेको अवस्थामा हामी डिभेन्चरबाट भन्दा पनि धेरै राम्रो मुनाफा सेयरबाट नै कमाउन सकिन्छ, त्यस कारणले तपाईँले आफ्नो लगानी चाहिँ पोर्टफोलियो मिलाएर है सबै सेक्टरका कम्पनीहरूमा तपाईँ मिलाएर इन्भेस्ट गरेर छोड्नुभयो भने त्यताबाट तपाईँले राम्रो अर्निङ गर्न सक्नुहुन्छ भन्ने मेरो सुझाव हुन्छ। अब यति गरेर पनि तपाईँ डिभेन्चर नै किन्ने इच्छा हुन्छ भने तपाईँ मलाई फेसबुकमा चाहिँ म्यासेज गर्नुहोला, म केही पर्सनल्ली हजुरलाई आइडियाहरू सेयर गरौँला नि है। सर नमस्कार, यहाँ यो भइसक्यो, एनटिसीको बाइङ पोइन्ट भन्नुभएको छ, एनटिसीको बाइङ पोइन्ट अहिले पनि मैले अघि नै भनिसकेँ 30% एड गर्न मिल्ने जोनमा छ। एचआरएल होल्डर सेल बेटर होला, 715 किनेको वेट गर्दा बोर भयो भन्नुभएको छ, अब 715 किनेकोले अलिकति WSC कम गर्नु पर्ला, सकिन्छ भने 700 को नेरफेरमा जति किनेको त्यति नै किता 600 पनि थपिदा हुन्छ है। अब चाहिँ होल्ड गर्ने हो, या एचआरएलमा एक दिन चाहिँ राम्रो मोमेन्टम आउँछ, त्यो मोमेन्टम चाहिँ हामी क्याच गरौँला भन्ने चाहिँ मलाई लाग्छ। उसो त ट्रेन्ड चाहिँ कमजोर छ, अझै पनि स्ट्रङ भइसकेको अवस्था छैन, तर पनि अकुमुलेसन गर्ने बेला चाहिँ हो एचआर यसमा। एमकेएससीको बाई मलाई लाग्छ 310 है,
एमकेएससी को बाई 310 310 तीर आयो भने हेरौँ होला तत्काल वेटेन्सी गर्दा राम्रो हुन्छ है सपोर्टलाई ब्रेक गर्छ भने फेरि तल्लो बिन्दुतिर होल्ड गर्न सक्छौँ त्यो भनेको 280 को लेभल हुन्छ त्यसै गरी एमकेसिएल अनि एमडब्लुसिएल स्टप लस गर्दा कस्तो होला भन्नुहुन्छ एमकेसिएल मुक्तिनाथ कृषि कम्पनी मैले यसको बारेमा त्यही नै भने स्टप लस चाहिँ लौ लौ हिट भएको हो कि यसमा अलिकति लामो समयदेखिको सपोर्टलाई चाहिँ ब्रेक गरेको छ यसले चाहिँ कति घट्छ भनेर भन्नै गाह्रो हुन्छ किनभने पुरानो सपोर्ट चाहिँ छैन तर स्टप लस गर्ने बेलामा चाहिँ पुगेको देखिन्छ है एमकेसिएल एनडब्लुसिएल र एमकेसिएल दुइटै त्यस्तै खालको देखिन्छ है नमस्कार एसिएल बिएसएल अलि माथि किनेको छु स्टप लस गर्ने कि थप्ने भन्नुभएको छ एसिएल बिएसएल आशा लोकवित्त अहिले चाहिँ वेट गर्नुहोस् है स्टप लस पनि गर्नु परेन 790-690 आयो भने तपाईँले जति गीता छ त्यति थपिदिनुहोस् राम्रै हुन्छ सर नमस्कार एनजिपिएल कहिले किन्दा हुन्छ भन्नुभएको छ एनजिपिएल न्यादी ग्रुप अफ कम्पनी 295-280 यो जोनहरूमा सकारात्मक रियाक्सन आउँछ भने तपाईँ बाइकको लागि हेर्न सक्नुहुन्छ दुइटा कम्पनी है एनजिपिएलको कुरा भयो अर्को सोध्नु भएको छ सरी एनए हो भिएलसिएल भयो एमसी एमएचसिएल एनआइसिएसिएसकेबी एचपिसी एकेपिएल पिएचसिएल अपर कहिले डिटेल्समा भनिदिनु ल प्लिज सर भन्नुभएको छ भिएलसिएलको लगभग डिटेलमा आइसक्यो एमएचसिएलको कुरा छ एमएचसिएल मलुङको पनि कुरा आइसक्यो है एनआइसिएसिया भन्नुभएको छ एनआइसिएसिया लङ टर्मको लागि किन्ने बेला हो रिपोर्ट नराम्रो आए पनि फेरि आगामी दिनमा सुधार हुने नै छ 385 छ 350 आउन सक्छ भन्ने अनुमान हो धेरै घट्यो भने चाहिँ अन्यथा यो धेरै तल अब नजाला यतै कतैबाट फर्किने सम्भावना पनि बढ्यो 350 को लेभलमा आउँछ भने मजाले माथि फसेकाहरू जति किट्टा फस्नु भएको छ त्यति नै किट्टा एड गर्ने बेला चाहिँ हुनेछ है अहिले पनि हामीले मजाले पार्सली एड गर्ने जोनमा चाहिँ यो कम्पनी देखिन्छ एसकेबिबिएल एएचपिसी एएचपिसीको बारेमा पनि मैले भनिसकेँ जहाँसम्म छ एसकेपिबिएल त लङ टर्मको लागि बेटर कम्पनी हो यसमा त्यति धेरै डाउट गरिदिनु पर्दैन सपोर्टमा आइसक्यो है 795 सपोर्ट छ यो लेभलहरूमा चाहिँ एड गर्ने नै यो लेभलमा यो कम्पनीले फन्डामेन्टल धेरै राम्रो कम्पनी हो रिपोर्ट पनि उसो त बाइकको लागि रिपोर्ट कुर्न पनि सक्नुहुन्छ हजुरले सेकेन्ड क्वार्टरसम्मको रिपोर्ट चाहिँ धेरै राम्रो छ यसको एएचपिसी एकेपिएल पिएचसिएल पिएचसिएल पनि आइसक्यो है एक सय 158 आयो भने एसबिसीलाई बाइकको लागि हेर्नु होला एकेपिएल वान 54 आउने सम्भावना बढेर गएको छ एकेपिएलमा गुड इभिनिङ सर पिपिसिएल एन्ड एएलआइसिएल भन्नुभएको छ फर बुल भन्नुभएको छ ओके छ ए फर बुल पिपिसिएल ओके एड्रेस पोइन्ट एज वेल सपोर्टमा छ त्यसपछि अर्को भन्नुभएको छ पिपिसिएल एन्ड एएलआइसिएल पनि ओके छ एसियन लाइफ इन्सुरेन्स पनि यो लेभलमा ओके छ बाइकको लागि है 550 फेरि फेरिमा लङ टर्मको लागि किने त होइन मिल्छ 675-76 त अस्ति भर्खरै पुग्यो 650 500 पोइन्टको चाहिँ हामी गेनएसमा छिटेको मन सक्छौँ भन्ने लाग्छ एसजेएलआइसी बाई रेन्ज एन्ड बाइक कन्डिसन अब यसलाई समायोजित मूल्यमा हेरौँला अहिलेलाई चाहिँ समायोजन भइसकेपछि चार्टमा आइसकेपछि हामी फेरि यसको बारेमा डिटेलमा हेरौँला है सबै टप ब्रोकरले जिएफएल एकोमोडेसन गरेका छन् 1500 पुग्ने भयो भन्नुभएको छ डिस्ट्रिब्युसन पनि गरेका छन् हेर्नुहोस् है सर एकोमोडेसन मात्रै नहेर्नुहोस् एसआइएफसीको बारेमा बताइदिनुहोस् है सर बाइ जोन एन्ड सेल जोन भन्नुभएको छ श्री इन्भेस्टमेन्ट नन ट्रेडिङ जोनमा छ बाइकको लागि तपाईँले सोध्नुभएको हो भने चाहिँ 350 नेरीफेरीमा बाइक गर्न सकिन्छ
सेल जोन पनि भन्नु भएको छ, यहाँबाट बढ्न सुरु गर्छ भने 390 पहिलो सेलिङ जोन र 402 दोस्रो जोन हुन्छ। सर अब पिएफएल र एमसिएचएल बाई पोइन्ट कतिमा होला भन्नु भएको छ, पिएफएल एमसिएचएल बाईको लागि तल पुग्ने यतातिर 420-425 लेभलमा कि भने 532 भोल्युम चाहिँ तोड्छ भने यी दुईवटा जोनमा बाईको लागि हेर्न सकिन्छ है। योभन्दा अन्य भिडियोमा आएको कमेन्टहरू म फेरि आगामी भिडियोहरूमा जोड्नेछु। भिडियो धेरै लामो भइसकेकाले आजको लागि ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।